प्लिज हजुरहरूलाई हार्डली रिक्वेस्ट गर्छु होइन, सबले चाहिँ लालबहादुर विश्वकर्माको लागि चाहिँ गरिदिनु है दाजुभाइ दिदीबहिनीहरू। लालबहादुर विश्वकर्मा भन्नु सजन आउँछ उहाँको लागि जस्तो गर्नुभयो हजुरले केही भनेको त अब मलाई मेरो बिना गल्तीबाट केही पनि छैन, मलाई बन्दुक हालेर मार्दै हुन्छ तर लालबहादुर विश्वकर्मालाई चिन्नुहुन्छ उहाँ चाहिँ बिना गल्तीको कसुरमा जेलमा बस्नुभएको छ क्या अहिले उहाँ जरिमाना भएको अब धेरै फलोवर्स भएको युट्युबरहरू टिकटकरहरू जो जो हुनुहुन्छ होइन प्लिज होइन लालबहादुर विश्वकर्माको लागि चाहिँ प्लिज होइन उहाँहरूले आउँछ र आइदिनु अब के च्यारिटी प्रोग्राम गर्न सकिन्छ च्यारिटी प्रोग्राम गर्नु म त आफूले आफूलाई लक्की भन्छु कि कस्तो म त त्यस्तो केसमा फसेको छैन कि प्लिज हजुरहरू चाहिँ लालबहादुरको लागि चाहिँ एउटा जस्टिस गर्नुहुन्छ है सेयर गरिदिनु है हस् गरिदिनुहुन्छ नि है ल ल थ्याङ्क यू दाजुभाइ थ्याङ्क्यु ल थ्याङ्क यू त्यो दाजुभाइ दिदीबहिनी। हेलो एन्ड वेलकम अगेन, तपाईँलाई स्वागत छ बिन्दु श्रेष्ठको बगैँचामा एकैछिनमा हिँ तो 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 अनि के छ दाजुभाइहरू आज चाहिँ म होइन हेर्न सक्नुहुन्छ अब यो लालबहादुर विश्वकर्माको जस्टिस फर लालबहादुर विश्वकर्मा तपाईँहरूलाई थाहै होला होइन उहाँ चाहिँ अब एकदम साधारणतया जीवनयापन अब सुन पसलमा काम गरेर मालिकको पसलमा झाडा पोस लाएर चाहिँ होइन जीवनयापन गर्ने मान्छे एउटा स्ट्रगल गरेर आफ्नो परिवारलाई खुसी राख्ने मान्छे होइन आज जेलमा बस्नु परेको छ। अब स्टोरी चाहिँ के रहेछ भने खासमा चाहिँ अब उहाँ चाहिँ अब एउटा सुन पसलमा काम गरेर एउटा जीवनयापन गर्ने मान्छे अनि त्यसपछि उहाँको चाहिँ अब सुन पसलमा त्यो मालिकको जुन हो नि पैसा जम्मा गर्न राख्दो रहेछ पैसा जम्मा ब्याज गर्न राख्दो रहेछ अनि उनीहरूको त्यो कारोबारहरू डुब्दै गएको रहेछ अनि फेरि त्यस्तै गर्दा चाहिँ अनि एउटा पढेर के लेख्ने ठाउँमा चाहिँ होइन अनि त्यहाँको बुवालाई चाहिँ पढ्न नआएर के लेख पढ्न नआएर अनि लालबहादुरलाई चाहिँ त्यो काम गर्न दिएको रहेछ अनि त्यही काम गर्दा लेख्दाखेरि चाहिँ त्यही कुरामा चाहिँ फँसेको रहेछ क्या अनि फेरि ऊ फेरि लालबहादुर विश्वकर्मा चाहिँ फेरि दुई लाख धरोटी तिरेर होइन ठगीमा 2 लाख धरोटी तिरेर निस्किसकेको रहेछ त्यही पनि अब फेरि पछि ब्याङ्किङ कसुरमा फेरि अब पछि ब्याङ्किङ कसुरमा फेरि मुद्दा लागेछ क्या मुद्दा नि फेरि के भनौँ होइन 1.5 वर्ष जेलले अनि 3 करोड 14 लाख रुपियाँ अनि मैले लालबहादुर विश्वकर्माको भिडियो पनि हेरेको थिएँ क्या यस्तो घाम छ क्या लालबहादुर विश्वकर्माको भिडियो पनि हेरेको थिएँ क्या फेरि के थियो भने यस्तो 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 मन छोयो क्या होइन अब गरिब हो नि त अब बिचरा अब हामी जस्तो अब मिडल क्लास फ्यामिली हो हामीलाई थाहा हुन्छ नि त कस्तो के हुन्छ भनेर अब कस्तो म त अब आफूले आफूलाई लक्की भन्छु कि कस्तो म त त्यस्तो केसमा फँसेको छैन क्या अब त्यो म अब हामी त्यस्तो केसमा फँसेको भयो त होइन अब लालबहादुर विश्वकर्माले चाहिँ अब 5 वर्षपछि अहिले 4-5 महिना जो 6-7 महिना जेलमा बस्यो नि त्यो पनि होइन क्या 5 महिनापछि त्यो त्यो केसमा धाएको अरे क्या त्यही पनि अहिले 1.5 वर्ष जेल अनि 3 करोड 14 लाख रुपियाँ जरिमाना अहिले कति मानसिक र शारीरिक तनाव भयो होला हेर त त्यही माथि अब भएको बुढी र अनि त्यो आमालाई त कसले खुवाउने अनि यसको यो राम्रो कामको लागि चाहिँ हामीले जस्टिस उठाउनै पर्छ होइन दाजुभाइहरू हामीले अब हुँदा त हो अब कस्तो के भन्यो अब गरिबले अब मान्छेहरू होइन गरिब अब जो सोसियल मिडियामा बढी एक्टिभ हुन फलोवर्स छैन नि त्यो मान्छेलाई कसरी सपोर्ट नगर्दो रहेछ क्या भनिन्थ्यो कि एउटा पोसाक लगाएको र अब पोसाक लगाएको हिँडेको मान्छेले अब टाई साई पुर्सुट लगाएर हिँड्यो अनि त्यो मान्छे होइन जे बोला पनि हामीलाई त क्या दामी बोलेको हुने हुन्छ जुन चाहिँ एउटा कबाडी अब भिगारी टाइपमा हिँड्यो होइन उसले जति राम्रो कुरा बोले पनि नराम्रोसँग लाग्छ भनेको पनि हो रहेछ क्या तर यो कुरा चाहिँ मैले के भनेको होइन मैले कुरा चाहिँ कसैले नराम्रो भन्ने खोजेको होइन यहाँबाट नै अब लालबहादुर र मोटोमानिक प्रभावबाट नै प्रमाणित भयो किनकि मोटोमानिक प्रभाव त अब युट्युब कमिटीको थियो होइन अब मैले त्यस्तो नराम्रो भन्नु खोजेको होइन मैले चाहिँ अब जोस हाम्रो कसैको बिना गल्ती त्यत्तिकै थुनेर राख्यो अन्त हामीले त्यसको लागि आवाज उठाउनु पर्छ नि त दाजुभाइहरू आवाज उठाउनु पर्छ क्या माया कसम होइन होइन पछि त हाम्रो दाजुभाइ हाम्रो साथीभाइ इष्ट मिस्टरलाई पनि पढ्न सक्छ नि त यस्तो कुराहरू होइन त्यही भएर हामीले चाहिँ पाला आउट उठाउनुपर्छ क्या यसको लागि चारैभन्दा चारै आउट उठाउनु पर्छ होइन अब मोटोमेटिक प्रभावबाट 1 महिना जेल बसेर उहाँलाई थाहा छैन होइन कब उसलाई कस्तो हुन्छ 1 महिना जेल बस्दाखेरि कस्तो के हुन्छ त्यो त उसलाई थाहा नि त अनि
यसमा चाहिँ मोटोम्यानिक प्रभावले चाहिँ यसमा चाहिँ कुरा उठाउनु पर्छ क्या दाजुभाइहरू, एकदम मोटोम्यानिक प्रभावले चाहिँ एकदम कुरा उठाउनु पर्छ। अनि जुन जुन अब हाम्रो धेरै फलोवर्सहरू हुन्छ नि, धेरै फलोवर्स भएको, अब धेरै फलोवर्स भएको युट्युबरहरू, टिकटकरहरू जो जो हुनुहुन्छ होइन, प्लिज होइन लालबहादुर विश्वकर्माको लागि चाहिँ प्लिज होइन उहाँहरूले आउसेर आइदिनु। अब के च्यारिटी प्रोग्राम गर्न सकिन्छ च्यारिटी प्रोग्राम गर्नु, मेरो तर्फबाट मेरोसँग एउटा प्लेटफर्म छ युट्युब, अब म जुन जुन भिवरहरू हुनुहुन्छ हेर्नुहुन्छ होइन उहाँहरूले नि प्लिज लालबहादुर विश्वकर्माको लागि चाहिँ केही बोलिदिनु है। मैले आफूबाट गर्न सक्ने काम गर्छु, आज मेरो साथी भएन, अब सधैँ साथी हुन्छ नि छैन होइन, साथीहरूको पनि काम हुन्छ, तर आज मेरो साथी भएको भए अझै मैले बल तरिकाले गरिदिन्थेँ होइन, तर म एक्लै छु होइन, तर म एक्लै नै मैले गरिदिन्छु कि काफी छु म एक्लै नै होइन। दाजुभाइहरू हामीले चाहिँ अब मैले चाहिँ अब कसैलाई नराम्रो ठेस पुग्यो भने सरी भन्न चाहन्छु होइन, तर मेरो मुख्य उद्देश्य चाहिँ लालबहादुर विश्वकर्माले चाहिँ जस्टिस पाउनु पऱ्यो कि, त्यही हो दाजुभाइहरू, जस्टिस फर लालबहादुर विश्वकर्मा है दाजुभाइहरू। म यहाँ उहाँलाई चिन्नुहुन्छ कि हुनुहुन्छ, हेलो दाजुभाइहरू उहाँलाई चिन्नुहुन्छ, लालबहादुर विश्वकर्मालाई चिन्नुहुन्छ, उहाँ चाहिँ बिना गल्तीको कसुरमा जेलमा बस्नु भएको छ क्या, अहिले उहाँ जरिमाना 3 करोड बिना कसुर त्यति जेलमा कारागारमा क्या, कारागारमा होइन नेपालमै हो। लालबहादुर विश्वकर्मा चिन्नुहुन्न उहाँलाई, हजुर उहाँ चाहिँ बिना कसुरको बिना कसुरमा जेलमा जानुभयो क्या होइन, अब हामी अब दुखी गरिबहरूलाई कसरी सहयोग गर्दैन भन्छ होइन, उहाँले नै भन्नुभयो जो हामीले चाहिँ अब उहाँको लागि आवाज उठाउनु पऱ्यो क्या हरेक नेपालीले चाहिँ होइन। हजुरले टिकटकबाट हुनुहुन्छ कि फेसबुकबाट हुनुहुन्छ कि जुन प्लेटफर्मबाट हुनुहुन्छ होइन, प्लिज हजुरहरू चाहिँ लालबहादुरको लागि चाहिँ एउटा जस्टिस गरिदिनु पऱ्यो है, सेयर गरिदिनु है, हस् गरिदिनुहुन्छ नि है, ल ल थ्याङ्क यू, थ्याङ्क यू दाजुभाइ, थ्याङ्क यू ल, थ्याङ्क यू दाजुभाइ दिदी बहिनी, म यही भन्न चाहने होइन, जस पछि हाम्रो दाजुभाइ हाम्रो दिदीबहिनीहरूलाई पनि पढ्न सक्छ त्यस्तो कुरा होइन, तिनीहरू पहिला सजग हुनुपर्छ क्या, नेपालको कारण दबाईले नजानु भन्नु पर्यो क्या, अब चाहिँ त्यही हो दाजुभाइहरूलाई चिन्नुहुन्छ हजुरले लालबहादुर विश्वकर्मा चिन्नुहुन्न, उहाँ चाहिँ लालबहादुर विश्वकर्मा भनेको चाहिँ उहाँ चाहिँ बिना कसुर बिना गल्ती जेल जानुभएको छ होइन, 1.5 वर्ष जेल कारागारमा, अनि 3 करोड 14 लाख रुपियाँ जरिमाना तिर्न पर्नुहुन्छ क्या बिना गल्ती क्या, त्यही भएर हजुरले चाहिँ उहाँको लागि जस्टिस गरिदिनु पऱ्यो, जस्टिस फर लालबहादुर विश्वकर्मा, लालबहादुर विश्वकर्मा भन्नु सजन आउँछ उहाँको लागि जस्टिस गर्नु पऱ्यो हजुरले जे प्लेटफर्मबाट भयो भने, थ्याङ्क यू दाजु, थ्याङ्क यू है दाजु, ल जस्टिस फर लालबहादुर विश्वकर्मा दाजुभाइहरू है, बिना गल्ती कसुरमा कसै नेपालीलाई अब होइन सबै आफ्नो दाजुभाइ हो, बिना कसैमा गल्ती गऱ्यो भने हामीले चाहिँ लालबहादुर विश्वकर्मा चाहिँ हामीले सहयोग गर्नुपर्छ, हामीले जस्टिस उठाउनु पर्छ है दाजुभाइहरू, आफूले सहयोग के भयो के भयो, जस्टिस भयो लालबहादुर विश्वकर्मा है, छोरी पनि धेरै नबोल्नु हो के छ त अनि, ल जस्टिस फर लालबहादुर विश्वकर्मा उहाँले चिन्नुहुन्छ कि न, चिन्नुहुन्न लालबहादुर विश्वकर्मा, म दिन्छु पैसाको लागि होइन भाइ, होइन पैसा होइन, पैसा होइन, उहाँ चाहिँ लालबहादुर विश्वकर्मा हो कि दिदी, उहाँ चाहिँ बिना कसुरको अहिले कारागार बस्नुभएको छ क्या 1.5 वर्ष, अनि प्लस 3 करोड 14 लाख रुपियाँ जरिमाना तिर्नुभएको छ क्या, उहाँ चाहिँ बिना गल्ती, त्यही भएर उहाँको लागि चाहिँ म जस्टिस माग्दै हिँडेको क्या, पछि हाम्रो दाजुभाइ दिदीबहिनी हाम्रो इष्ट मित्र दाईहरूलाई पनि पढ्न सक्छ नि त्यस्तो कुरा, बिना गल्ती के, बिना गल्ती के, त्यही भएर हामीले चाहिँ अब जस्टिस पाउँछ हजुरले जुन सोसियल मिडिया हुन्छ नि फेसबुक अब टिकटक जुन चलाउनुहुन्छ नि होइन, उहाँको लागि चाहिँ यदि टिकटक तपाईँ टिकटक फेसबुक युट्युब जुममा सर्च गर्यो भने लालबहादुर विश्वकर्मा सर्च गर्नुभयो भने आउँछ क्या, जस हजुरहरूले जस्टिस गरिदिनु पऱ्यो है, गरिदिनुहुन्छ नि, किन हाँस्नुभयो, राम्रो कुरा अन्त होइन, ल है ल उहाँलाई चिन्नुहुन्छ लालबहादुर विश्वकर्मालाई,
उहाँको बारेमा त पक्कै नै सुन्यो होला नि, लुटिडप नेपाल बन्दले नै हालेको थियो। दाजुभाइ सबले उहाँको लागि जस्टिस जुटाइदिनु पऱ्यो, सबैले जस्तो जुटाइदिनु पऱ्यो उहाँको लागि। है मैले त्यो जातको कुरा गरेँ होइन, जात सबै एउटै हो। जो सबैले जुन जुन प्लेटफर्म हुनुहुन्छ होइन हजुर, फेसबुक टिकटक जुन जुन हुनुहुन्छ होइन, एक्चुली लालबहादुर विश्वकर्माको लागि चाहिँ आवाज उठाइदिनु है। हामीले एउटा कमिटीबाट चाहिँ हामीले आवाज उठाउनुलाई होइन, यो काठमाडौँको सबै युट्युबरहरूले पनि गर्छ होइन, जस हामीले चाहिँ एउटा दुःखमा परेको होइन, त्यता बिना गल्ती परेकोलाई चाहिँ हामी नेपालीहरूलाई चाहिँ छुटाउन हाम्रो एउटा कर्तव्य हो कि, एउटा ह्युमेनिटी एउटा मान्छे भएको कर्तव्य हो नि त। त्यही भएर दाजुभाइहरू सबले एकचोटि होइन लालबहादुर विश्वकर्माको लागि चाहिँ एकचोटि सबले आवाज उठाइदिनु है, जेबाट हुनसक्छ। प्लिज हजुरहरूलाई हार्डली रिक्वेस्ट गर्छु होइन, सबले चाहिँ लालबहादुर विश्वकर्माको लागि चाहिँ गरिदिनु है दाजुभाइ दिदीबहिनीहरू प्लिज है। तपाईँहरूको एउटा पोस्टले गर्दा होइन उहाँको जिन्दगी फेरि नर्कबाट स्वर्गमा आउन सक्छ नि त, त्यो त्यही नै ठुलो कुरा हो दाजुभाइहरू। एउटा साधारणतया मान्छेले 3 करोड 14 लाख रुपियाँ भनेको धेरै धेरै हो नि यार, 3 करोड 14 लाख भनेको यहाँ हो। ल दाजुभाइहरू तपाईँहरूले मेरो कुरा बुझ्नुभयो होला नि होइन दिदीबहिनीहरू, अरे भाइ राम्रो कुरा सपोर्ट गरे, कस्तो पर्चन दिएको नाति हो र भनेको, म थोरै राजनीतिमा घुसेछु र पर्चनको नाति भनेको के छ दाजुभाइ दिदीबहिनीहरू, के त खबर दाइ चिन्नुहुन्छ उहाँलाई, लालबहादुर विश्वकर्मा उहाँको बारेमा सुन्नुभयो होला है, अहिले कार्यघरमा छ क्या, उहाँलाई चाहिँ बिना गल्ती बिना कसरी क्या त्यति कार्यघरमा लाग्यो प्लस अनि 3 करोड 14 लाख रुपियाँ जरिमाना तिराउन गरे है क्या, त्यही भनेको त अब मलाई मेरो बिना गल्तीबाट केही पनि छैन, मलाई बन्दुक हालेर मार्दै हुन्छ, तर यसरी नचाहिँदो गल्तीमा त्यत्तिकै सजाय नदिनु भनेर पनि भनेको कि उहाँले। अब बिचरा अनि र साधारणतया परिवारको जस हामीले चाहिँ के भन्न चाहन्छु, मैले चाहिँ के जस्टिस चाहिँ मैले किन उठाएको भने, अब हाम्रो दाजुभाइहरूलाई यस्तो कुराहरू पढ्नु सक्छ नि त बिना गल्ती, अब नेपाल कानुन बाहिर जानु भनेको त्यही त भने होइन दाजुभाइहरू, यो विराट नगर ल दाजुभाइ तपाईँहरूले चाहिँ मैले के भन्नु आएको भने हजुरहरू जुन अब फेसबुक अब टिकटकहरू चलाउनुहुन्छ नि, उहाँ चाहिँ लालबहादुर विश्वकर्माको लागि जस्टिस गरिदिनु भयो है दाजु, हाजिर रिक्वेस्ट है हजुरहरूलाई त्यति चाहिँ गरिदिनु है। ल दाजुभाइहरू सबैलाई गुड नाइट, गुड नाइट है ल दाजुभाइहरू दिदीबहिनीहरू, जस्टिस भयो लालबहादुर विश्वकर्मा है दाजुभाइहरू, सबले सहयोग गरिदिनु भयो हेल्प गर्नु, जस्टिस भयो लालबहादुर विश्वकर्मा दाजुभाइहरू, म चाहिँ त्यहाँ जस्टिसको लागि 12-1 बजेतिर भए पनि घाम घाममा खाएको भए नि हिँडेछु होइन, किनकि अब कर्तव्य हो नि त एउटा मान्छे भएपछि। जस्टिस भयो लालबहादुर विश्वकर्मा दाजुभाइहरू, लालबहादुर विश्वकर्मा चिन्नुहुन्छ, उहाँ चिन्नुहुन्छ, उहाँ चिन्नुहुन्छ, चिन्नुहुँदैन भने लालबहादुर विश्वकर्मालाई जस्टिस गर्नु है, मतलबै गर्दैन त यार, यस्तो हुन्छ अब के भन्नु। नमस्कार दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ के भन्न आएको भने, म चाहिँ भिडियो बनाउँदा मेरो भिडियो चाहिँ मोबाइलले स्विच अफ भएको कारणले मैले भिडियो बनाउन सकिनँ, लालबहादुर विश्वकर्मालाई चाहिँ धेरैले अझै नचिन्नु भएको रहेछ होइन, उहाँलाई कोही कोही टिकटकमा देखेको रहेछ, कोही कोहीले चिन्नै नभएको रहेछ होइन, अनि उहाँको केसको बारेमा मैले भनिदिएँ, उहाँको लागि जस्टिसको लागि फोटोहरू भिडियोहरू टिकटकहरू फेसबुकहरूमा हालिदिनु भनेर मैले भने, आफूले गर्न सकेको काम गरेँ, अब मैले अर्को भिडियोमा पनि मैले जस्टिस माग्छु, यो भिडियोमा चाहिँ मैले यति गरेँ, मैले आफ्नो आफूले गर्न सक्ने काम कति होइन, कति गर्न सक्ने काम चाहिँ आफूले गर्छु कि माग गर्छु होइन, मैले राम्रो काम पनि गर्छु, मैले मान्छेलाई हँसाउने काम पनि गर्छु, यो भिडियो चाहिँ सबैलाई सेयर गरिदिनुहोस् हो, अनि सबैले चाहिँ जसरी मोटोमानी प्रभावलाई मोटर भ्लगिङले सपोर्ट गरेको त्यस्तै हाम्रो युट्युबरहरू टिकटकरहरू सबले चाहिँ होइन प्लिज हामी रिक्वेस्ट छ मोटो सरी लालबहादुर विश्वकर्माको लागि चाहिँ एकदम सही गर्नुहोस्, उहाँ अहिले नराम्रो अवस्थामा फसिसकेको छ होइन, नराम्रो स्थिति पुगेछ उहाँहरूको परिवार, नराम्रो स्थिति पुगिसकेको छ होइन, प्लिज उहाँलाई सपोर्ट गर्नुहोस् होइन, अनि प्लिज प्लिज यो भिडियो सबलाई सेयर गर्नुहोस्, सबलाई हार्दिक रिक्वेस्ट छ दाजुभाइहरू।